नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दलले प्रधान न्यायाधीश राणा विरुद्ध ल्याएको महाअभियोग सिफारिस समितिमा एमाले सहभागी। प्रतिनिधि सभाको अवरोध खोल्न दबाव 2/3 पुर्याउने प्रयास। माओवादीमा पदाधिकारी छान्ने विवाद बल्झियो। महासचिव चयन झनै पेचिलो। पुरानै संरचनामा पार्टी चल्दा संगठन अस्तव्यस्त। प्रचण्डलाई भागबण्डा मिलाउन सकस। गठबन्धनलाई चुनावसम्म लाने कि नलाने भन्नेमा काङ्ग्रेसमा प्रष्ट दुईधार। शेखर समूह तोड्नै पर्ने पक्षमा, एमालेलाई दोष देखाएर अर्ली इलेक्सनको पक्षमा माधव नेपाल। गैर आवासीय नेपाली सङ्घ चरम राजनीतिक हस्तक्षेपको शिकार। चुनाव जित्न नेताहरूको आशीर्वाद खोज्दा संस्था निष्प्रभावी। नयाँ ढङ्गले अघि बढ्न सुझाव। अचाकली मूल्य वृद्धिले उपभोक्ताको दैनिकी कष्टकर। उपभोग्य सामग्रीमा 200% बढ्यो। वाणिज्य विभागका महानिर्देशक नै बेखबर। युक्रेनमाथि रुसले सुरु गरेको सशस्त्र आक्रमण 11औं दिनसम्म निरन्तर जारी। जनधनको क्षति बढ्दै दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समस्या। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्डको पिपल्स चोइस विधाको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक। अब समाचार विस्तारमा। निरन्तर संसद अवरोध गर्दै आएको नेकपा एमालेका 4 सांसद सहित सरकारले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रक्रिया अगाडि बढाउने समितिमा एमाले पनि सहभागी बनेपछि त्यसलाई सत्ता पक्षले लामो समयदेखि संसद अवरोध हटेको अर्थ लगाएको छ भने एमाले यसलाई सामान्य प्रक्रियाको रूपमा अर्थाउँदै आएको छ। एक रिपोर्ट। सभामुखले एमाले सांसद सहित महाभियोग समितिका 11 सांसदको नाम वाचन गरिरहँदा पनि एमाले सांसदहरू पनि वेट घेराउ गर्दै नाराबाजीमै थिए। मान्य श्री एकबाल मिया, मान्य श्री कल्याणी कुमारी खड्का, मान्य श्री कृष्णभक्त पोखरेल, मान्य श्री प्रमोद शाह, मान्य श्री मिनबहादुर विश्वकर्मा, मान्य श्री यशोदा गुरुङ सुवेदी, माननीय श्री रेखा शर्मा, मान्य श्री लालबाबु पण्डित, मान्य श्री विष्णु प्रसाद पौडेल, मान्य डाक्टर शिवमाया तुम्बा आम्फे। आइतबारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि एमाले सहभागी थिएन, तर उसले महाभियोग समितिको लागि भने आफ्ना सांसदहरूको नाम दिएको छ। यसलाई सत्ता गठबन्धनले प्रतिपक्षी एमाले संसदको अवरोध हटाउन लचक देखिएको अर्थ लगाएको छ। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि त सुरु हुन्छ नि त। त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ। र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ। शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताका सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेहिता संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। त्यो परिस्थिति बनाएर संसदको भरपूर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। सत्ता गठबन्धनले संसदको अवरोध हटाउन एमाले लचक देखिएको अनुमान लगाइरहँदा एमाले भने यसलाई संसदको अवरोध नै हटेको स्वीकार गर्न तयार छैन। एमाले संसदीय दलका उपनेता सुवास नेमवाङका अनुसार एमाले पहिलो दिनदेखि नै संसद निर्वाध चलोस् भन्ने चाहन्थ्यो, तर सत्ता गठबन्धनले आफ्नो पार्टीलाई संसदीय प्रक्रियामा सहभागी हुने वातावरण नमिलाएकाले अवरोध लम्बिएको हो। एमाले अहिले पनि संसदका अन्य समितिहरूमा पनि सहभागी छ। अहिले महाभियोग समितिमा सहभागी हुनुलाई पनि त्यही अर्थमा बुझ्नुपर्छ। अझै पनि एमालेको संसद अवरोध कायमै छ वा अवरोध हटेको हो, यसको प्रष्ट जवाफ पनि आएको छैन। यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु संसद सचिवालयलाई नाम दिएका त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट
यसमा संलग्न गर्नु। प्रधान न्यायाधीशमाथिको महाभियोगको अबको प्रक्रिया कस्तो हुन्छ त? यतिखेर यो चासोको विषय बनेको छ। प्रतिनिधि सभा नियमावली 2075 अनुसार सिफारिस समितिले समितिका सदस्य मध्येबाटै एकजना सभापति चयन गर्नेछ। समितिले कारबाही थालेको 7 दिनभित्र जबरालाई आफूमाथि लागेको आरोपमा सफाई पेश गर्ने मौका दिइनेछ। उनले पेश गरेको सफाई सन्तोषजनक नभए वा तोकिएको समयमा आफै उपस्थित भई सफाई नदिएमा समितिले आफ्नो सिफारिससहित संसदमा प्रतिवेदन पेश गर्नेछ। समितिले काम थालेको बढीमा 3 महिनाभित्र प्रतिवेदन पेश गरिसक्नुपर्ने कानुनी प्रावधान छ। सिफारिस समितिले महाभियोग प्रमाणित हुन्छ भन्ने ठहरका साथ प्रतिवेदन पेश गरेमा र संसदको 2/3 बहुमतले उक्त प्रस्ताव पारित भएमा जबरा पदमुक्त हुनेछन्। पारित भएन भने प्रधान न्यायाधीश जबरा नियमित काममा फर्किनेछन्। महाभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा महाभियोग सिफारिस समितिले अधिकतम 3 महिनाभित्र बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा। त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। छलफलपछि निर्णयार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको 2/3 यदि बहुमतले यो प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ। अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ। न्यायिक आचरण विपरीत काम गरेको आरोपसहित सत्तारूढ गठबन्धनका 98 सांसदले फाल्गुन 1 गते जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेका थिए। महाभियोग प्रस्तावमा जबरामाथि न्यायपालिकाको जगेर्ना गर्न अक्षम रहेको, अदालतमा भ्रष्टाचार र बिचौलियाले प्रवेश पाएको, संवैधानिक जिम्मेवारीको दुरुपयोग गरेको लगायतका 21 वटा आरोप लगाइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सोमबारसम्मको लागि स्थगित भएको छ। आइतबार बस्ने भनिएको बैठक तयारी नपुगेको कारण सोमबारको लागि सारिएको नेताहरूले जनाएका छन्। आइतबार बिहान 11 बजे बस्ने भनिएको बैठक सुरुमा 2 घण्टा सारिएको थियो, तर 2 घण्टा सार्दा पनि तयारी नपुगेको भन्दै सोमबार 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको हो। एमसिसीको विवादलाई टुङ्ग्याएपछि केन्द्रीय सदस्यहरूको मनोनयन र पदाधिकारी चयनमा छलफल हुने जनाइएको छ। गत पुसमा सम्पन्न माओवादी महाधिवेशनले 279 सदस्यीय केन्द्रीय कमिटी निर्धारण गरेकोमा 10% सदस्य केन्द्रीय समितिबाट चयन गर्ने व्यवस्था गरिएको थियो। यस्तै माओवादीमा 1 जना वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष चयन गर्न बाँकी छ। पार्टी पदाधिकारी सर्वसम्मत रूपमा चयन गर्ने प्रचण्डले प्रयास गरेको भए पनि आकांक्षी धेरै भएकोले समस्या परेको छ। पार्टीको अध्यक्षपछिको जिम्मेवार पद महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनले बलियो रूपमा अडान लिइराखेको कारणले प्रचण्डलाई समस्या परेको छ। त्यसो त देवगुरुङ र पम्फा भुसालले पनि महासचिवकै पदमा दाबी गरिरहेका छन्। महाधिवेशन भएको 3 महिना पुग्दा पनि पार्टीको संरचनाहरू बन्न सकेका छैनन्। एमसिसी बारे निर्णय लिँदा पनि पुरानो स्थायी कमिटी बैठक बसेर निर्णय लिनु परेको थियो। माओवादी पार्टीमा अध्यक्ष प्रचण्डको स्पष्ट बहुमत रहे पनि संरचनाहरू बन्न नसक्दा तदर्थवादमै चल्नु परेको छ। 4 दल आबद्ध सत्ता गठबन्धनको निरन्तरताबारे सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस भित्र प्रष्ट द्विधार देखिएको छ। कांग्रेसको संस्थापन पक्ष र असंस्थापन इतर पक्ष 4 दल आबद्ध सत्ता गठबन्धनलाई आगामी 3 तहको निर्वाचनसम्म निरन्तर लाने वा गठबन्धन तोडेर जाने भन्ने विषयमा विभाजित बनेका हुन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनका विषयमा मिलेरै जानुपर्ने पक्षमा सत्ता गठबन्धनका 3 दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको समान धारणा छ। तर सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस भित्र भने स्थानीय तह चुनावको विषयलाई लिएर गठबन्धन गरेर जाने वा नगरी जाने भनेर स्पष्ट द्विधार देखिएको छ। कांग्रेस संस्थापन पक्ष भने पार्टीको केन्द्रीय समिति बैठकमा छलफल गरी स्थानीय तह चुनावमा गठबन्धन गरेर जाने कि एक्लै जाने भन्ने निर्णय लिने पक्षमा देखिएको छ। केन्द्रीय समितिमा 2/3 भन्दा बढी मत रहेको संस्थापन पक्ष गठबन्धन बिनै मैदानमा उत्रिँदा पुनः कम्युनिस्टहरू मिल्ने र सत्ताको नेतृत्व गुम्ने भएमा देखिन्छ। त्यसैले पनि गठबन्धन कायम गरी अगाडि बढ्ने सोचमा संस्थापन पक्ष छ। पार्टीभित्र 2टा विचार आइरहेको परिस्थिति छ हैन।
एक थरी साथीहरूले चाहिँ हामी एक्लै जानुपर्छ भन्ने कुरा पनि भनिरहेको परिस्थिति छ र अहिलेसम्म हामी चाहिँ गठबन्धनमै छौँ हैन। अब एमसीसी पनि गठबन्धन दलले नै पास गरेको परिस्थिति छ। हिजो अप्पर हाउसको निर्वाचनसम्म पनि हामी गठबन्धनै गरेर निर्वाचनमा भाग लिएको परिस्थिति छ। यो विषयमा केन्द्रीय समितिमा वृहत छलफल हुन्छ र पार्टीले चाहिँ कसरी जाने भन्ने विषयमा चाहिँ तय चाहिँ हामी केन्द्रीय समितिले एउटा तय गर्छ र त्यही तय गरेपछि हामी त्यही अनुसार जान्छौँ। यता संस्थापन इतर पक्ष भने काङ्ग्रेस एक्लै बलियो रहेको र कुनै दलसँग गठबन्धन गरेर जानु नपर्ने पक्षमा देखिएको छ। लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसको आफ्नो इज्जत प्रतिष्ठा कायम राख्न पनि नीति सिद्धान्त विचार नमिल्ने दलहरूसँग गठबन्धन गरेर जानुको अर्थ नरहेको संस्थापन इतरको बुझाइ छ। त्यसैले बेलैमा काङ्ग्रेसले आफैलाई एक्लै सक्षम छ भनेर प्रस्तुत हुनुपर्ने संस्थापन इतरका नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त कम्युनिस्टहरूसित मिल्न सक्दैन, मिल्दैन। त्यसैले नेपाली काङ्ग्रेस राष्ट्रियता, प्रजातन्त्र र समाजवाद जुन जननायक बिपी कोइरालाले हामीलाई दिनुभएको छ त्यसैमा अडेर हामी अगाडि बढ्छौँ र हामी एक्लै स्थानीय निर्वाचनमा प्रदेश र केन्द्रमा पनि हामी एक्लै चुनाव लड्छौँ भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। गत राष्ट्रिय सभा निर्वाचनमा मिलेर एमालेलाई हराएका सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको चासो गठबन्धनलाई बलियो बनाएर एमालेलाई एक ल्याउने नै रहेको थियो। गठबन्धनका सबै दल आफ्नो अस्तित्व जोगाउने ध्याउनमा छन्। भरतपुर महानगरपालिकामा गत स्थानीय निर्वाचनमा केन्द्रको निर्देशन बमोजिम माओवादीका उम्मेद्वार रेणु दाहाललाई भोट हालेको विषय काङ्ग्रेसका लागि निकै प्रत्युत्पादक बनेको भन्दै नेतृत्वको व्यापक आलोचना भएको थियो। काङ्ग्रेसले रुख बाहेक अरू चिन्हमा भोट हाल्दैन भन्दै स्थानीय नेताहरूले केन्द्रलाई यसअघि नै खबरदारी गरिसकेका छन्। कतिपय नेताहरूले भने गठबन्धनकै बलमा सरकारको नेतृत्व गर्ने जिम्मेवारी काङ्ग्रेसले पाएकोले पनि गठबन्धन चुनावसम्मै जानुपर्नेमा जोड दिइरहेका छन्। नेकपा एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी बनेपछि निर्वाचन आफू अनुकूल हुने कतिपय काङ्ग्रेस नेताहरूको बुझाइ छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। संसदको अवरोध कायमै रह्यो भने स्थानीय तहको निर्वाचनको मिति सारेर भए पनि अर्ली इलेक्सनमा जान सकिने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। नेपालको उक्त अभिव्यक्तिमा सत्ता गठबन्धनकै अन्य दलहरू भने सहमत छैनन्। एक रिपोर्ट। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको प्रतिक्रिया माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति लगत्तै आएको छ। प्रचण्ड र गगन थापाले अर्ली इलेक्सनमा जान सकिने सङ्केत मात्रै गरेका थिए, तर नेपालको अभिव्यक्ति भने अझ स्पष्ट रूपमा आएको छ। त्यसमाथि स्थानीय तहको निर्वाचनको मिति सारेर भए पनि अर्ली इलेक्सनमा जान सकिने गरी गठबन्धनमा छलफल भइरहेको नेपालको प्रतिक्रियालाई संयोग मात्रै मान्न सकिन्न। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गो बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। कहिलेसम्म खानुहुन्छ यो विषयमा त्यसो भए? अब त्यो पनि सोच्नु। यो स्थानीय तहको निर्वाचन अगाडि कि पछाडि? हो त्यो अब सबै प्याकेजमा जान्छ भनेको स्थानीय तहको निर्वाचन सर्न सक्छ अध्यक्ष। अब म भन्न सक्दिनँ, तर त्यो पनि कुरा चलिरहेछ। सार्ने कुरो नि चलिरहेछ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावनालाई सिधै खारेज गरे। पुनका अनुसार अहिले कानुनी संवैधानिक रूपमा र मौसमी अवस्थाका कारण पनि अर्ली इलेक्सन सम्भव छैन। 5-6 महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, चल्न सक्ने अवस्था नहुने, जनताको सार्वभौम प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्न नपाउने अवस्थामा राजनीतिक रूपले त्यसरी सोध्नु ठिकै हो, तर हामीसँग मौसमी त्यसै गरी हाम्रो भौगोलिक जटिलताले गर्दा
अब स्थानीय निर्वाचन गर्ने भएपछि अब अर्ली इलेक्सनको सन्दर्भहरू साइड अब लगभग सिद्धि जस्तो लाग्छ। नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक पुष्पा भुसाल पनि अहिलेको अवस्थामा अर्ली इलेक्सन सम्भव नभएको बताउँछिन्। भुसालका अनुसार स्थानीय तहको निर्वाचनको मिति घोषणा भएर त्यसको तयारी समेत अगाडि बढिसकेको अवस्थामा अर्ली इलेक्सनको बहस सान्दर्भिक छैन। तर स्थानीय चुनावको घोषणा अगाडि चाहिँ अर्ली इलेक्सनको बारेमा एउटा संसदीय अभ्यासमा एउटा नयाँ अभ्यास प्रारम्भ गरौँ भनेर सहमतिको आधारमा छलफल गराउन सकिन्थ्यो। तर अहिले आएर स्थानीय निर्वाचनको घोषणा भइसकेको परिवेशमा मलाई लाग्छ अब अर्ली इलेक्सनको अभ्यास प्रारम्भ गर्ने भन्ने कुरा संविधानले त्यसलाई स्वीकार गरेको छैन र समय पनि 1 वर्ष बाँकी छ। 6 महिना बाँकी भएको भए सायद अर्ली इलेक्सनको सम्भावना पनि हुन्थ्यो र व्याख्या पनि गर्न सकिन्थ्यो संविधान तह। दुई पटक प्रतिनिधि सभा विघटन भएर अदालतले पुनस्थापना गरिदिएपछि 5 वर्षको कार्यकाल पूरा गर्नुपर्ने कानुनी जटिलताका कारण पनि नेताहरूले चाहे जस्तो अर्ली इलेक्सन सहज भने देखिँदैन। नेपालीका लागि नेपाली र एकपटकको नेपाली सधैँका नेपाली भन्ने मूल नाराका साथ स्थापित गैर आवासीय नेपाली सङ्घ एनआरएनए अहिले राजनीतिको चपेटामा परेको छ। अमोघ पार्टीको भातृ संस्था जस्तो भएर एनआरएन भित्र राजनीतिक हस्तक्षेप हुँदा त्यहाँको काम कारबाही निष्प्रभावी बनेको छ। आवधिक चुनाव व्यक्तिगत स्वार्थसँगै परराष्ट्रको हस्तक्षेप र अदालतसम्म पुग्दा गैर आवासीय नेपालीमा राम्रो सन्देश जान सकेको छैन। एक रिपोर्ट। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नयाँ नेतृत्वका लागि आगामी मार्च 21 र 22 अर्थात् चैत 7 र 8 गतिको मिति तय गरिएको छ। यसअघि 2021 अक्टोबरमा सम्पन्न हुनुपर्ने चुनाव 1 वर्ष अगाडि गरिएको विधान संशोधनका कारण विवाद बढ्दा पछाडि धकेलिन पुगेको थियो। बीचमा विवाद साम्य पार्ने कामहरू भए र परराष्ट्रले जुलाईसम्मको समय अवधि दिएसँगै अब भने चुनाव हुने आशामा एनआरएनएहरू छन्। अक्टोबरमा किन चुनाव भएन भन्ने कुरा चाहिँ अब यो धेरै कुराहरू छन् यसमा यो हाम्रो अस्ति योभन्दा अगाडि चाहिँ विधान संशोधन भएको थियो 1 वर्ष अगाडि। त्यो विधान संशोधनमा चाहिँ केही कुराहरू चाहिँ त्यहाँ एकदमै अप्ठ्यारा कुराहरू पनि हाल्ले छन् पछि थाहा भयो हामीलाई पनि। त्यही कारणले गर्दाखेरि अक्टोबरमा चुनाव नभएको हो। यो डेलिगेट्सको समस्या हाम्रो अहिले पनि छ धेरैवटा देशमा। तर यो समस्याको बावजुद पनि अहिले चाहिँ हामी इलेक्सनमा जाने भनेर सबैले तयारी गर्दैछौँ। केही कुराहरूलाई बाँकी राखेर भए पनि इलेक्सनलाई चाहिँ अगाडि राख्ने लैजाने, किनभने यो नेतृत्वलाई चाहिँ परिवर्तन गरेन भने हाम्रो फेरि जुलाईसम्म मात्रै टाइम छ फेरि परराष्ट्रले दिएको धेरै लामो हुनसक्छ। त्यही भएर यो चोटि चाहिँ जसरी भए पनि इलेक्सन गराउने भनेर हामी सबै लागेको छौँ। विदेशमा रहेका नेपालीका लागि भन्दै जात धर्म समेत केही नभनी अगाडि बढेको एनआरएनए केही व्यक्तिगत स्वार्थमा पनि फसिरहेको छ। ढिलाइ चाहिँ मलाई कसैको व्यक्तिगत स्वार्थ पनि हो कि जस्तो पनि लाग्छ। म भए ठिक, म नभए भने बेठिक भन्ने पनि हाम्रो सबैमा त्यही छ नि त। आफूले लिड गर्यो भने राम्रो, अरूले गर्यो भने नराम्रो भन्ने त्यो अलिकति स्वार्थपना नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो डेलिगेट्सहरू चाहिँ सबै एनसिसीहरूमा अब कोही दुई पक्ष विपक्ष भएर उठिरहेको हुन्छ। एउटा पक्षले पठाएकोलाई अर्को पक्षलाई चित्त बुझ्दैन। अनि डेलिगेट्सहरू चाहिँ मेरो पक्ष यो डेलिगेट्सले मलाई भोट दिँदैन भन्ने एउटा मोनोपोली भनौँ न, त्यो भएको कारणले गर्दा हो कि यो डेलिगेट्स भएन भन्छ कसैले यो डेलिगेट्स धेरै पठायो भने त्यही कारणहरू र हाम्रो डेलिगेट्सको फीहरू जुन हाफ फी चाहिँ आइसिसीमा पठाउनु पर्ने हुन्छ त्यो 2-4वटा कन्ट्रीहरूले चाहिँ नपठाएको कारणले पनि डिले भइरहेछ। यति मात्रै होइन, विदेशमा रहेका नेपालीका अधिकार र उनीहरूका विविध समस्या एवं मुद्दाहरूबारे वकालत गर्नुपर्ने संस्था पछिल्लो समय भने राजनीतिक बन्दी बनेको छ। नेपालका प्रमुख ठुला पार्टीको भातृ संस्था जस्तो भनेर बाहिर आलोचित भइरहेको छ। एनआरएनएका पूर्व एवं वर्तमान अध्यक्ष एवं पदाधिकारीहरू नै राजनीतिक दलका नेताहरूको इसारामा चलिरहेको आरोप लागेको छ। यस्ता वैचारिक सङ्गठनमा लाग्नु आफूहरूलाई एनआरएनको हितको लागि स्वीकार्य नहुने संस्थामा लागेकाहरू बताउँछन्। राजनीतिका कारण एनआरएनएको काम प्रभावित भएकोमा उनीहरूको चित्त दुखाइ छ। पार्टीले जिताउने र हराउने भन्ने कुराहरू एकदमै छ। म आफै पनि त्यसको के भने सर्भाइभल भन्छु, भिक्टिम त म भन्दिनँ आफूलाई, कहिले पनि म भिक्टिम हुनै सक्दिनँ, तर सर्भाइभल म पनि हो त्यसको।
हजुर भुक्तभोगी, किनभने यो पार्टीबाट यसलाई फलानु भनेर नै नामै घोषित गरिदियो अनि फेरि अर्को पार्टीबाट त अभियसली एकजना अर्को पार्टीको भएपछि एकजना यो पार्टीको भन्छ अनि त्यो पार्टी होस् कि नहोस् त त्यो फलानु पार्टीको भन्छन्। त्यस्तै गरेर भनौँ न हामी काम गर्छु एनआरएनको लागि अथवा नेपालको लागि केही गर्छु भन्ने मान्छेलाई पनि यस्तै कारणले गर्दा धेरै पछाडि पारेको छ। राजनीतिक तानातान र व्यक्तिगत स्वार्थका कारण विषय परराष्ट्र मन्त्रालयले निर्देशन दिनुपर्ने र अदालतसम्म पुग्नुपर्ने अवस्थामा पुग्यो। आफै भित्रको आगो आफैमा सल्किनुलाई एनआरएनएहरूले नराम्रो मानिरहेका छन्। बीचका टाइममा परराष्ट्रसँग पनि अदालतसम्म पनि पुगेको कुरा, तर अहिले आएर चाहिँ सबै कुरा मिलेको छ। अहिले परराष्ट्रले पनि तपाईँले इलेक्सन गराउनै पर्छ भनेर भन्नुभएको छ। अबलाई ठिक छ, परराष्ट्रले यसलाई हेर्नु पनि पर्छ, किनभने यो परराष्ट्रसँगै रजिस्टर भएको संस्था भएर त्यो संस्थामा के भइरहेछ भनेर जानकारी राख्नु त स्वाभाविक हो। तर परराष्ट्रले नै अब निर्देशनै दिएर केही पत्र पठाउनु त्यो अलिकति गलत पनि हो कि। अब भने चुनाव गराएर कार्यक्षेत्रमा फर्किन पाइने आशामा विभिन्न देशमा रहेका एनआरएनएहरू रहेका छन्। एनआरएनएले निर्वाचन सके लगत्तै आगामी मार्च 26 र 27मा काठमाडौँमा 10औं राष्ट्रिय महाधिवेशन पनि गर्दैछ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछ। बाँकी समाचारको साथमा नेपालमा कोरोना भाइरसको तेस्रो लहर सकिएको छ। दैनिक जसो संक्रमण दर घट्दै 100 भन्दा कम संक्रमण देखिन थालेको छ। देशभरको संक्रमण दर 1.7% मात्रै संक्रमण देखिएको हो। यता जनस्वास्थ्य विज्ञले भने कोरोना संक्रमण कमी भए तापनि नयाँ भेरिएन्टको जोखिम भने कायमै रहेकाले सचेत हुनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरमा कोरोना संक्रमितको संख्या 150 भन्दा कम नहुँदै नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणले भयावह रूप लिएको थियो। उक्त समय दैनिक 12,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। अहिले कोरोना संक्रमणको तेस्रो लहर साम्य भएसँगै दैनिक 100 भन्दा कम संक्रमण देखिन थालेको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितको संख्या 100 भन्दा कम पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,929 जनामा परीक्षण गर्दा 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यसअघि शनिबार 91 जनामा संक्रमण पुष्टि भएको थियो। तेस्रो लहर सकिँदै गर्दा विज्ञहरूले भने चौथो लहर आउन सक्ने संकेत गरेका छन्। फेरि 60 देखि 65 दिनमा हामी अर्को भेरिएन्टमा प्रवेश गर्दैछौँ। म्युटेसन साइकल भनेको 60 देखि 120 दिनमा त अर्को भेरिएन्ट आउँछ भने वैशाख या जेठमा त तपाईँको अहिले देखिएको भेरिएन्ट डाउन हुँदै जाने, नयाँ तपाईँको आउटब्रेक कुनै देशबाट हुन्छ भन्ने त कन्फर्मै छ। मैले पहिला पनि भनेको छु, मिनिमम 5वटा हो, म्याक्सिमम 10वटा हो। यो मिनिमम 4 वर्ष म्याक्सिमम 8 वर्षसम्म अहिलेसम्म स्पेनिस फ्लू, सार्स, मर्स या तपाईँको H1N1 हुँदै कोभिड-19सम्म हेर्दाखेरिमा अहिलेसम्म जति पनि 8-10वटा पेन्डेमिक घट्यो संसारमा 60 वर्षको इतिहासमा अहिलेसम्मको हिस्ट्री हेऱ्यो भने कुनै पनि पेन्डेमिकहरू 4 इयर्सभन्दा तल तपाईँको कन्ट्रोल भएको छैन। आइतबार भेटिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 9 जना संक्रमित भेटिएका छन्। देशभरको संक्रमण दर 1.7% छ। कोरोना संक्रमण पश्चात 538 जना निको भएका छन्। कोरोना संक्रमण हुँदा 2 जनाको मृत्यु भएको छ। यो सँगै देशभर हाल 6,461 जना कोरोनाका सक्रिय संक्रमित छन्। गत 24 घण्टामा गरिएका कुल PCR परीक्षणमध्ये देशभरको औसत संक्रमण दर 1.7% रहेको छ। आज सक्रिय संक्रमितहरूमध्ये होम आइसोलेसनमा 6,338 र संस्थागत आइसोलेसनमा 123 गरी जम्मा 6,461 जना आइसोलेसनमा हुनुहुन्छ। मुलुकमा कुल जनसङ्ख्याको 74.2% अर्थात् 2,91,92,480 जनाले न्यूनतम खोपको पहिलो मात्रा लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कुल जनसङ्ख्याको 61.2% पूरा मात्रा खोप लगाएका छन्। खोप अभियानको 1 वर्षभन्दा बढी बितिसक्दा हालसम्म 3,17,21,876 मात्रा खोप लगाइएको छ। त्यस्तै 13,18,473 मात्रा खोपको बुस्टर डोजको रूपमा समेत लगाइएका छन्। नेपाली कांग्रेस बाराको 14औं जिल्ला
अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द गरिएको छ। शनिबार भएको मतदानमा धाँधली र अनियमितता भएपछि निर्वाचन नै रद्द गरिएको हो। कलैयामा भएको मतदानमा धाँधली र अनियमितता भएको भन्दै अर्को सूचना नआएसम्मको लागि निर्वाचनको सबै प्रक्रिया रद्द गरिएको निर्वाचन अधिकृत राजकुमार उप्रेतीले जानकारी दिए। आइतबार सबै पक्षसित छलफल गरी अर्को निर्वाचनको मिति तोकिने उप्रेतीले बताए। मतदान भइरहेको बेला मतपत्र कब्जा गरेपछि निर्वाचन प्रक्रिया रद्द गर्नु परेको उप्रेतीको भनाइ छ। यो अनियमितता, यो कमजोरी, यो किसिमको अमर्यादित तरिकाले भइरहेको चुनावी व्यवस्थापनका कुराका सन्दर्भमा चुनावको समग्र प्रक्रियालाई नै हामीले रद्द गरी अर्को नयाँ प्रक्रियामा चाहिँ मतदानको प्रक्रियामा जाने गरी यो चुनाव चाहिँ हामीले रद्द गरेका छौँ। निर्वाचन प्रक्रिया रद्द भएपछि क्षेत्रीय प्रतिनिधिहरूले हालेको मतपत्र आगो लगाएर नष्ट गरिएको छ। नेपाली कङ्ग्रेस बाराको सभापतिका लागि संस्थापन पक्षबाट राजेश राय यादव र शम्भुबहादुर बुढाथोकी तथा संस्थापन इतर पक्षबाट रामानन्द यादवले उम्मेदवारी दिएका छन्। सभापति उम्मेदवार राय यादव कलैया उपमहानगरपालिकाका मेयर हुन्। काङ्ग्रेस बाराको 14औं अधिवेशनमा सभापति सहित विभिन्न पदमा 227 जनाले उम्मेदवारी दिएका छन्। जिल्लामा 2481 जना मतदाता रहेका छन्। शनिबार करिब 1500 मत खसेको थियो, तर धाँधली र अनियमितता भएको भन्दै निर्वाचन रद्द गरी सबै मतपत्र जलाइएको छ। समाजमा यस्ता पात्र पनि छन् जो आफ्नो लागि भन्दा पनि अरूको घाउमा मलहम लगाउनमा नै जीवन सार्थक भएको ठान्दछन्। त्यस्ता पात्रमध्ये एक हुन् कैलाली धनगढी स्थित दृष्टि फाउन्डेसनकी अध्यक्ष कल्पना भट्ट। उनी र उनको समूहले आफ्नो गाँस काटेरै भए पनि असहाय तथा सहारा विहीनहरूलाई नयाँ जीवन दिएको छ। एक रिपोर्ट। यो हो कैलाली धनगढी स्थित दृष्टि फाउन्डेसन। असहाय र सहारा विहीनलाई छहारी दिने उद्देश्यले कल्पना भट्ट एवं उनको समूहले सञ्चालन गरेको फाउन्डेसन हो यो। अहिले यहाँ 45 जना असहाय तथा सहारा विहीन महिला र 13 जना बालबालिकाले नयाँ जीवन पाएका छन्। जीवनमा यस्ता बेसहाराहरूको सहारा दिँदाको जीवन भोगाई व्यक्त गर्दा कल्पना यसरी भक्कानिन्। हामी अरू संस्था जस्तो सभ्य र भव्य रूपले सम्मान गर्न नसकौँला, किनकि हाम्रो संस्थाकै यस्तो हालत छ। तर पनि म एकदम हृदयदेखि सबैलाई फेरि सम्मान व्यक्त गर्न चाहन्छु र बाँकी दिनहरूमा पनि म सहयोगको आशा राख्छु। यदि अन्तर्वार्ता दिएर हुन्छ कि सरलाई भेटेर हुन्छ कि कुनै स्टोरी बनाएर हुन्छ कि सरबाट मैले त्यो चाहिँ, किनकि उहाँले यस्तै हामी जस्तो आवाजविहीनलाई स्थान दिएर स्थानसम्म पुर्याउनु भएको छ। त्यसैले मलाई लाग्छ कि हामीले पनि त्यो स्थान पाउनेछौँ। राजनीतिशास्त्र र समाजशास्त्रमा स्नातकोत्तर गरेकी उनी मानसिक रोगीको सेवामा समर्पित भई जीवनभर बिहे नगर्ने सङ्कल्प लिएर समाज सेवामा अहोरात्र खटिएकी छिन्। योग्यताको हिसाबले भन्नुपर्दा मैले समाजशास्त्र र राजनीतिशास्त्रमा 14 वर्ष काठमाडौँ बसेर पढाइ सकाएर अहिले म एमफिल गरिरहेको छु र यहाँ बस्ने बहिनीहरू पनि सबैजना मास्टर्स गरिराख्नु भएको छ, कोही मास्टर्स सिद्ध्याउनु भएको छ भने हाम्रो यो चलाउने स्रोत भनेको नगरपालिकाले यसको भाडा तिरिदिइराख्नुहुन्छ र अरू बाँकी हामी पुरै मुठीदानबाट हामी आफै समुदायमा माग्न जान्छौँ। जसले जे दिनुहुन्छ त्यही लिएर आएर अहिले हामीसँग भएको 45 जना आमाहरू हुनुहुन्छ अनि त्यही आमाहरूबाट जन्मेको 13 जना हाम्रो साना नानी बाबुहरू हुनुहुन्छ र बाँकी हामी 7 जना लगभग 70 जना हामी यो छानाभित्र अटाएका छौँ। उनको आश्रयस्थलमा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष तथा पत्रकार ऋषि धमला पुग्दा उनी कम्ती खुसी भइनन्। पत्रकार धमलाले पनि भट्ट र उनको समूहको कामको मुक्त कण्ठले प्रशंसा गरे। उनले आफूले नगद 50,000 संस्थालाई उपलब्ध गराउने र भवन निर्माणमा आर्थिक सङ्कलनका लागि सहयोग जुटाइदिने प्रतिबद्धता जनाए। फाउन्डेसनमा आउँदाखेरि म भावविभोर भएँ। मलाई लाग्यो आज एउटा ठुलो पवित्र ठाउँमा आएँ। म पवित्र ठाउँमा, यो मेरो लागि प्रेरणादायी हो, मेरो लागि शिक्षा हो, मेरो लागि मार्गनिर्देशन हो, मेरो लागि समाजसेवा के हो भन्ने कुरा आज मैले शिक्षा लिएँ। तपाईँको जुन कल्पना छ एउटा भवन बनाउने, दृष्टि फाउन्डेसनको एउटा घर बनाउने, त्यो कल्पना चाहिँ साकार हुनेछ। तपाईँ ढोक्क हुनुहोस्, म तपाईँलाई जस्तो सुकै परिस्थितिमा साथ दिनेछु। सुरजजीले अहिले तपाईँलाई 10,000 दिनुभएको छ, त्यो हाम्रो सानो सहयोग हो।
हामी तपाईँलाई एउटा भवन, राम्रो सुन्दर भवन यी आमा बुवा दाजुभाइ दिदीबहिनी र बालबालिकालाई राख्नको लागि बनाउनेछौँ। पत्रकार धमलाको प्रतिबद्धताले आफूलाई बेसहारा महिलाको पक्षमा काम गर्न थप हौसला मिलेको भट्टले बताइन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै पत्रकार धमलाले सहाराविहीन महिलालाई बस्ने घर बनाएर फाउन्डेसनलाई हस्तान्तरण गर्ने बताएको जानकारी दिइन्। यस्तै पत्रकार धमलाले 50,000 नगद रकम समेत दिएको उनले बताइन्। धनगढीमा भट्टको पहलमा 2073 सालमा दृष्टि फाउन्डेसन सञ्चालनमा आएको थियो। लामो समयदेखि मानव सेवामा सक्रिय कल्पना असहाय र बेसहारा महिलाको सहारा बनेकी भट्टको जीवनमा एकमात्र उद्देश्य छ यसरी नै असहायहरूप्रति समर्पित हुँदै जीवन बिताउने। सरकारले शहीद परिवारलाई व्यवस्था गरेको रुकुमका शहीद परिवारका आफन्तले गुनासो गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा रुकुममा ज्यान गुमाएका शहीदका परिवारलाई मुसिकोट नगरपालिकाले हरेक वर्ष सम्मान गर्दै आएको छ। सम्मान कार्यक्रममा सहभागी शहीद परिवारका आफन्तले अझै पनि शहीदले मुक्ति नपाएको र शहीदका सपना साकार गर्न सरकारले चासो नदिएको गुनासो गरेका थिए। एक रिपोर्ट। तत्कालीन सशस्त्र द्वन्द्वको समयमा ज्यान गुमाएका शहीद परिवारका आफन्तलाई रुकुमको मुसिकोट नगरपालिकाले हरेक वर्ष सम्मान गर्दै आएको छ। सम्मान कार्यक्रममा सहभागी शहीदका परिवारलाई विभिन्न सामग्री हस्तान्तरण गरी सम्मान गरे तापनि सरकारले शहीदको सपना पूरा गर्नमा चासो नदिएको गुनासो गरेका छन्। आफन्तहरूले देशको लागि बलिदान दिए तापनि सरकारले शहीदको सपनालाई बेवास्ता गरी सामान्य औपचारिक कार्यक्रममा मात्र सीमित गर्न थालेको गुनासो उनीहरूको छ। सरकारले गर्ने सम्मान भन्दा पनि शहीद परिवारलाई स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग उनीहरूको छ। अझै पनि तपाईँ हाम्रा जो चाहेका थियौँ त्यो भएकै छैन भने हामीहरूलाई हरहमेशा रोजगार हुनु पर्यो, हाम्रो शहीद परिवारहरूलाई निःशुल्क शिक्षा हुनु पर्यो र हाम्रा शहीद परिवारहरू बेरोजगारी तर्फिरहेका छन्। यो अलिकति चाहिँ यसको रोजगारको व्यवस्था हुनु। यता स्थानीय सरकारले भने द्वन्द्वको समयमा ज्यान गुमाएका शहीदको सपना पूरा गर्न कुनै कन्जुसै नगर्ने बताएको छ। सरकारबाट दिइने सेवा र गरिने काममा केही कारणवश कमी कमजोरी भएको भए सच्याएर अगाडि बढ्ने प्रतिबद्धता मुसिकोट नगरपालिकाले जनाएको छ। यो वर्ष मुसिकोट नगरपालिकाभित्रका 14वटै ओडाका 101 जना शहीद परिवारका आफन्तलाई सम्मान गरिएको छ। खादा, थाली र जनही 500 रुपियाँ गाडी भाडा गरी 3 लाख बढी रकम खर्च गरी शहीद परिवारका आफन्तलाई सम्मान गरेको मुसिकोट नगरपालिकाले जनाएको छ। यस्तै जिल्लाका अन्य पालिकामा पनि विभिन्न कार्यक्रमको आयोजना गरी शहीद परिवारका आफन्तलाई सम्मान गरिँदै आएको स्थानीयहरूले बताएका छन्। प्राइम टाइम्स एचडी का लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। सरकारवालाहरूले महिलामाथि हुने सबै प्रकारका हिंसाको अन्त्य गर्दै राज्यका हरेक संरचनामा उनीहरूको समान अधिकारको सुनिश्चितता बढाउनुपर्ने बताएका छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा महिला सुरक्षा दबाव समूहले आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले लैङ्गिक समानताका लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका लगायत राज्यका हरेक संरचनामा न्यायपूर्ण सहभागिता हुनुपर्ने बताएका छन्। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महिला अधिकारका सबै मुद्दा नसकिएको कारणले राज्यलाई सदैव झकझकाउनु पर्ने बताएकी छिन्। उनले अहिलेको अवसरलाई सदुपयोग गर्दै राज्यको विभिन्न तहमा सहभागिताका साथ नेतृत्व विकास गर्नुपर्ने धारणा पनि राखिन्। सन् 1911मा पहिलो पटक अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 1977मा 8 मार्चका दिन प्रत्येक वर्ष सो दिवस मनाउने आधिकारिक रूपमा निर्णय गरेको थियो। सोही अनुरूप प्रत्येक वर्ष 8 मार्चका दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आएको छ।
यो थपौँ कि हामी आफूले कसरी स्थापित गर्यौँ र हामीले आफू स्थापित नेतृत्वले कसरी प्रभावकारी ढङ्गले काम गर्यौँ। सरकारवालाहरूले महिलामाथि हुने सबै प्रकारको हिंसाको अन्त्य हुनुपर्नेमा राज्यको भूमिका रहनुपर्ने बताउँदै आएका छन्। सरकारले अनलाइन टिभीहरूले पनि अब इजाजत पत्र लिनुपर्ने गरी राष्ट्रिय प्रसारण नियमावली संशोधन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078ले पहिलो पटक अनलाइन टिभीलाई नियमको दायरामा ल्याएको हो। संशोधित नियमावलीको नियम 2 को उपनियम 2(6) मा अनलाइन टेलिभिजनलाई यसरी परिभाषा गरिएको छ। संशोधित नियमावलीमा इन्टरनेटको माध्यमबाट प्रसारण गर्ने गरी इजाजत पत्र प्राप्त गरेको अनलाइन टेलिभिजनले अन्य वितरण प्रणालीको माध्यमबाट टेलिभिजन कार्यक्रम प्रसारण गर्नु अघि यस नियमावली बमोजिम अनुमति लिनुपर्नेछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यति बेला महँगीको मारले नेपाली जनता आक्रान्त छन्। उपभोक्ताहरूको ढाड सेक्ने गरी मूल्यवृद्धि हुँदा समेत सरकार मुख दर्शक मात्रै बनेको छ। प्रभावकारी रूपमा बजार अनुगमन नहुनु, अनुगमन भए पनि फितलो कारबाहीले कालो बजारी गर्नेहरूको मनोबल बढिरहेकै छ। राज्य निकममा हुँदा महँगीको ग्राफ अझ उक्लने देखिन्छ। एक रिपोर्ट। आजकाल एउटा उपभोक्ता घरबाट बाहिर निस्किएपछि पाइले पछि ठगिएर मात्रै बेलुका घर पुग्छन्। घर पुग्दा फेरि भान्सा उत्तिकै महँगो छ। व्यापारीहरूले आफूखुसी सामानहरूको भाव बढाएछन्। पसल अगाडि पुगेपछि जति मूल्य भने पनि उपभोक्ताहरू तिर्न बाध्य बन्नुपर्छ। कुन बेला कुन वस्तुको मूल्य बढ्छ उपभोक्ताले पत्तै पाउँदैनन्। व्यापारी र बिचौलियाको दादागिरीलाई सरकारले नियन्त्रण गर्न सकेको छैन। यसको प्रत्यक्ष असर उपभोक्तामा परेको छ। यस्तो गरेर बढ्यो भने त हामी जनता कसरी बाँच्ने? सरकार भएदेखि त हाम्रो यति पीडा हाम्रो जनताको दुःख हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँलाई पनि लाग्दैन थियो नि? होइन, अभिभावक हो नि होइन सरकार त। तर हामीले सरकारले नि यति मार्कामा पार्छ भने हामी जनता कसरी बाँच्ने? मलाई त्यो लाग्छ। जे भए पनि सरकारले चाहिँ मूल्य घटाइदेखि हामी दिनै ज्याला पनि गरेर खाने जनतालाई अलिकति राको हुन्थ्यो कि जस्तो मलाई चाहिँ त्यो लाग्छ। दुःख गरेर यसो यतातता काम गरेर खानुपर्छ होइन। खाँदाखेरि त किन्न जाँदाखेरि त धेरै महँगो पर्छ नि। अब 20, 30, 35मा 40मा आउँथ्यो भने एक मुठो साग 50 रुपियाँ भन्छ। अनि त्यहाँबाट फेरि अब यति गोल भएर लियो भने 30-35 रुपियाँमा 4 किलो दिन्छ। अनि सबै कुरा महँगो छ नि। अब केही किनेर खाइसक्नु छैन। चामल, तेल, नुन जस्ता दैनिक उपभोग्य वस्तुहरूको मूल्य पनि बढिरहेको छ, जसले गर्दा विद्यार्थीहरूलाई आफ्नो के भन्ने खर्च जुटाउन धौधौ परिरहेको छ। यो दैनिक उपभोग्य वस्तुहरू पर्दाखेरि चाहिँ बढी प्राय सबैभन्दा धेरै मर्कामा पर्ने भनेको स्टुडेन्ट हो जस्तो लाग्छ मलाई। अनि खासमा यो काठमाडौँ उपत्यकाभन्दा बाहिर मूल्यवृद्धि अझै बढी छ। ढुवानी खर्च होइन, यताउति जोड्दाखेरि यो काठमाडौँमा पर्ने मूल्यभन्दा बाहिर रिमोट एरियातिर यसको मूल्य डबल भएको अवस्था छ। चामल, तेल, चिनी, गेडागुडी, दाल, तरकारी जुनसुकै क्षेत्रको महँगी उच्च छ। विगत वर्षको तुलनामा अत्य आवश्यक वस्तुहरूको महँगी दोब्बर जस्तै बढेको उपभोक्ताको गुनासो छ। तर पनि सरकार एवं राजनीतिक दलहरू मुख दर्शक मात्रै बनेका छन्। उपभोक्ता अधिकार कर्मीहरू समेत सेलाएका छन्। दैनिक जसो मूल्यवृद्धि हुँदा समेत सरकारी निकाय विज्ञप्ति निकालेर मात्रै आफ्नो जिम्मेवारी निर्वाह गरेको जस्तो मात्रै देखाउने गरेको उपभोक्ताहरूको गुनासो छ। हामीले जहाँ जान्छौँ जहिले पनि हामीले जुन मूल्यवृद्धिको विरोध गरिरहेको अवस्था छ र घचाउने काम हामीले जहिले गरिरहेको अवस्था छ। हामी कराउने संस्था हौँ। हामीले सबैलाई उपभोक्तालाई पनि हामी सजग हुनुपर्छ भन्छौँ, विरोध गर्नका लागि उत्साहित गर्छौँ। हामी आफै पनि विरोधमा निक्लिन्छौँ र हामीले विज्ञप्ति जारी गर्छौँ। सरकारको विरुद्धमा मात्रै होइन, जुन यो बिले मतमा मूल्यवृद्धि गरिन्छ त्यसको विरुद्धमा पनि हामीले आवाजहरू उठाएका छौँ, आवाजहरू बुलन्द गरेर हिँडिरहेको अवस्था हो। तर हाम्रो आवाज कति सुन्ने हुन्छ भन्ने कुरा यहाँले पनि देखिरहनु भएको छ।
करिब 1 महिना अगाडि खाने सनफ्लावर तेलको मूल्य प्रति लिटर 240 भएको भनेर सुनाएको वाणिज्य विभागलाई अहिले बजारमा उक्त तेलको मूल्य बढेर प्रति लिटर 280 पुग्दा समेत जानकारी छैन। तर अस्वाभाविक मूल्य बढाउनेलाई कारबाही गर्छौ भन्न छाड्दैनन्। माघ 21 कोमा चाहिँ 240 भनेर यो सनफ्लावर तेलको विवरण दिनुभएको थियो। अब योभन्दा पछाडि पनि अहिले अब फेरि बढेको छ भने चाहिँ हामी फेरि योभन्दा पछिको चाहिँ डाटा फेरि माग्न पर्ने भएको छ। त्यो चाहिँ अब नयाँ आएपछि हामी यहाँहरूलाई पनि सेयर गरौँला। एक महिना अगाडिको हो होइन, यो त अब यस्तो छ। अब भनौँ न, हेर्नुहोस् न, अब प्रत्येक हप्ता महिना दिन जस्तो त हाम्रो के अरे फ्युलकै मूल्य बढिरहेछ। अब यो त हाम्रो देशको उत्पादन छैन। अब विदेशबाट त्यसमा मूल्य वृद्धि हुने बित्तिकै के गर्छ त, ढुवानीले पनि मूल्य बढाइदिन्छ। नियम अनुसार व्यापारीले 20% भन्दा बढी नाफा राख्न पाउँदैनन्, तर व्यापारीहरूले 200% भन्दा बढी नाफा लिने गरेका छन्। वर्षै पछि दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि जिम्मेवार निकाय गम्भीर हुन सकेका छैनन्। चाडपर्व लक्षित अनुगमन गरिएको जस्तो गरे तापनि अरू समयमा अनुगमन प्रभावहीन छ। यस्तो अवस्थामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्री विहीन छ। विवाद बढेपछि तत्कालीन मन्त्री गजेन्द्र हमालले राजीनामा दिएपछि अहिले उक्त मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउबाको जिम्मामा छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले किसानको जीवनमा सुधार नभएसम्म देशको अर्थतन्त्रको सुधार हुन नसक्ने बताएका छन्। युटर्न इन्टरनेसनल प्रणालीको दोस्रो स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री यादवले 65% किसानहरूलाई अझै पनि जीविकोपार्जनका लागि समस्या भएको बताए। किसानको जीवनमा सुधार नभएसम्म देशको अर्थतन्त्रको सुधार हुन नसक्ने उनको भनाइ छ। उनले कृषिमा 2.7% मात्रै बजेट छुट्याइएको भन्दै यसले कृषि क्षेत्रको विकास गर्न कठिन भएको धारणा राखे। जबसम्म देशको अर्थतन्त्रलाई, देशको समृद्धिलाई, प्रत्येक किसानको जीवनमा सुधार हुँदैन, प्रत्येक किसानको घरमा खुसियाली हुँदैन, दुखी पेसाबाट एउटा सामान्य पेसा, आकर्षणको पेसा हुँदैन भने नेपाल कृषि प्रधान देश हामी भन्दै आएका थियौँ, अन्नका भण्डार भन्दै आएका थियौँ। तर हाम्रो कृषि पेसा र हाम्रो कृषि उत्पादनले हामीले आफैले पेट भरे काम गरेको, हामी 65% किसानहरू यही देशमा हामी आफ्नै खेतमा काम गर्छौँ। आफ्नै खेतमा काम गरेको किसानहरूको पनि एक सालको खद्दान पुग्दैन। कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालका जिम्मेवार मन्त्रीहरूले जनहितमा काम गर्न नसकेको आरोप लगाएका छन्। देश र जनताको हितमा क्रान्तिकारी काम गर्ने मन्त्री आजको आवश्यकता रहेको धमलाको भनाइ छ। नेताहरूले जनताको विश्वास गुमायो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। जनता भनेको जनता हो। जनताको मागलाई नेताले सम्बोधन गर्नुपर्छ, अनि मात्र त्यो नेता बन्छ। मेरो कृषि मन्त्रीलाई आग्रह छ, महेन्द्र राय यादवलाई आग्रह छ मेरो, युटर्न इन्टरनेसनलले तयार पारेको सामग्रीलाई, उत्पादनलाई विश्वव्यापीकरण गर्नुहोस्। तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, अनुदान दिनुहोस्। कार्यक्रममा राष्ट्रिय आविष्कार केन्द्रलाई रु 50,000 प्रदान गरिएको थियो। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस विधाको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै एनएसजेएफको खेलाडी छनौट समितिले मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको हो। मनोनयनमा पर्ने खेलाडीमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जिला तुम्बापो सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलले प्रधान न्यायाधीश राणा विरुद्ध ल्यायो महाअभियोग सिफारिस समितिमा एमाले सहभागी। प्रतिनिधि सभाको अवरोध खोल्न दबाव, 2/3 पुर्याउने प्रयास।
माओवादीमा पदाधिकारी छान्ने विवाद बल्झियो। महासचिव चयन झनै पेचिलो। पुरानै संरचनामा पार्टी चल्दा संगठन अस्तव्यस्त। प्रचण्डलाई भागबण्डा मिलाउन सकस। गठबन्धनलाई चुनावसम्मै लाने कि नलाने भन्नेमा काङ्ग्रेसमा प्रष्ट द्वैधार। शेखर समूह तोड्नै पर्ने पक्षमा, एमालेलाई दोष देखाएर अर्ली इलेक्सनको पक्षमा माधव नेपाल। गैर आवासीय नेपाली सङ्घ चरम राजनैतिक हस्तक्षेपको शिकार। चुनाव जित्न नेताहरूको आशीर्वाद खोज्दा संस्था निष्प्रभावी। नयाँ ढङ्गले अघि बढ्न सुझाव। अचाक्ली मूल्य वृद्धिले उपभोक्ताको दैनिकी कष्ट गर्यो। उपभोग्य सामग्रीमा 200% मूल्य बढ्यो। वाणिज्य विभागका महानिर्देशक नै बेखबर। युक्रेनमाथि रुसले सुरु गरेको सशस्त्र आक्रमण 11औं दिनसम्म निरन्तर जारी। जनधनको क्षति बढ्दै। दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समस्या। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्डको पिपल्स चोइस विधाको मनोनयनमा परेका खेलाडीहरूको नाम सार्वजनिक। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति ऋषि धमलाको साथमा जनता जान्न चाहन्छ हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।